पूर्वी पर्छ त्यो कुरो भनेर चित्रमा भाइले भन्नुभयो, उहाँको बच्चा मरिहाल्नु हुन्छ फर्केर जानु भयो, उनलाई समस्या छ, समस्या नभएको कुरो होइन। कुलोले कुलोमै मेरो छोराछोरी मऱ्यो भने तिमीले जिम्मा लिनुपर्छ भन्ने खालको अडान गर्नुभयो भने जुन वर्तमान वाके रहेछ छोरो त आखिर जमिन छोडिकन रास्ता खुला गरिब छन् विषयमा दिइहालौँ गरिब छन् भने उहाँ नलिएपछि मैले 30,000 जग्गा तुरन्तै बेच्छु। साँच्चै सत्य माटो सम्बन्ध गर्छ भने मिल्ने मेरो मान्छे हुन्छ कि हुँदैन भनेर ल्याएको सही कुरा छ। मिल्ने मौसम बोल्छ कि बोल्दैन भनेर ल्याएको मात्रै गोबरतिर पत्तिर बसेपछि साना बाख्राका न्युमा यसो केटाकेटीका न्युमा सानो वाद विवाद हुन्छ, अब त्यसलाई ठुलो कुरो नदिउँ मिलौँ भन्ने कुरा मलाई एकदम राम्रो कुरा भन्नुभएको छ। यताबाट पनि संसारमा त्यस्तो समाज वा समुदाय भेट्न गाह्रै पर्ला जहाँ कुनै पनि विवाद वा झैझगडा नहोस्। फरक यति मात्र हो, यस्ता विवाद वा झगडाले कस्तो रूप लिन्छन् अथवा कसरी टुङ्गिन्छन्। सत्य के हो भने जसरी झगडा हुनु स्वाभाविक हो त्यसै गरी यसको समाधान पनि स्वाभाविक हुन्छ। कुनै पनि समाज विभिन्न व्यक्ति र समुदायहरू मिलेर बनेको हुन्छ। फरक व्यक्ति र समुदाय मिलेर बनेका हरेक समाजका सदस्यहरूका आआफ्नै विचार, चाहना र आवश्यकता हुन्छन्। त्यसैले उनीहरूको क्रियाकलाप पनि फरक हुनु स्वाभाविक हो। यिनै कारणहरूबाट विवादको जन्म हुन्छ। विवाद गतिशील समाजको एउटा पहिचान पनि हो। जसरी समाजभित्र विवादको जन्म हुन्छ त्यसै गरी ती विवादहरूको समाधान पनि समाज आफैले गर्दै आएको छ। प्रत्येक समाजको स्वरूप र क्षमता अनुसार विवाद समाधान गर्ने आफ्नै तरिका वा उपायहरू पनि हुन्छन्। विवाद समाधानका लागि संसारभर दुई किसिमको प्रणाली चल्दै आएको पाइन्छ। एउटा राज्यले जनताका लागि न्याय दिन स्थापना गरेका सर्वोच्च अदालत, पुनरावेदन र जिल्ला अदालत जस्ता औपचारिक न्यायिक निकाय, त्यसै गरी जिल्ला प्रशासन, मालपोत, भूमि सुधार, प्रहरी कार्यालय र गाउँ विकास समिति जस्ता अर्धन्यायिक निकायहरू, र दोस्रो समाज आफैले परम्परादेखि चलाउँदै आएका प्रणालीहरू। उदाहरणका लागि लिम्बू र राई समुदायमा शिर उठाउने, थकालीमा मुखिया, मगरहरूमा मेजा, थारूहरूमा बडगर, गुरुङहरूमा तमुदी जस्ता चलन आज पनि प्रयोगमा छन् जसले समुदायभित्रको विवाद र झैझगडा समाधान गर्छन्। आधुनिक न्याय प्रणालीको विकास नभएको समयमा गाउँठाउँका समस्या र विवादहरू समुदायले आफ्नै घर आँगन, सार्वजनिक चौतारो, दोबाटो र गौँडाहरूमा बसेर मिलाउने गर्थे। तर समयको परिवर्तनसँगै यी चलनहरू ओझेलमा पर्दै गए र राज्यद्वारा स्थापित औपचारिक न्यायिक निकायहरूले महत्त्व पाउन थाले। समाज जति जति आधुनिकतातिर धकेलियो त्यसभित्र जटिलताहरू पनि थपिँदै जान थाले। सँगसँगै समाजमा झैझगडा र मुद्दा मामिला पनि बढ्न थाले। विभिन्न किसिमका आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक विवादहरू देखा पर्न थाले। नेपालमा 2052 सालपछिको राजनीतिक परिवेश र द्वन्द्वका कारण मानिसहरू आफ्नो गाउँठाउँ र वासस्थान छाडेर नयाँ ठाउँमा बसाइ सर्ने क्रम तीव्र बन्यो। विवाद र मुद्दा गर्ने पक्षहरू नै गाउँ छोडेर हिँडेपछि अदालतमा दर्ता भएका मुद्दाहरू छिनोफानो गर्न कठिन बन्दै गयो। अर्कोतर्फ न्याय सम्पादन क्रमशः लामो, खर्चिलो, झन्झटिलो र सामान्य नागरिकहरूको पहुँचभन्दा टाढा हुन थाल्यो। एउटा मुद्दा छिन्न पालो नआएर पीडितले महिनौँ र वर्षौँ कुर्नुपर्ने अवस्था आउन थाले।
अदालतहरू ठूला शहर र जिल्ला सदरमुकामहरूमा मात्र रहेकाले दुर्गम भेगका गाउँले जनताका लागि न्याय पाउन थप असजिलो हुँदै गयो। अदालतमा गइसके पछाडि अदालतमा प्रवेश गर्दा कानुन व्यवसायको फी पनि तिर्नुपर्ने नै हुन्छ। अदालतमा गइसके पछाडि लामो समयसम्म पनि हामीले झन्झट वहन गरिरहनु पर्ने हुन्छ र अन्याय र मुद्दाको निर्णय पनि वास्तवमा प्रमाणको भार जतातिर छ त्यतातिर फैसला हुने हो र पीडित पक्षले आफ्नो पक्षमा चाहिए जति पर्याप्त प्रमाण पेश गर्न नसक्ने अवस्था पनि आउन सक्छ। यसले गर्दा कहिलेकाहीँ जित्नुपर्ने व्यक्ति हारेको र हार्ने व्यक्ति जितेको पनि स्थिति आउन सक्छ, अर्थात् उनीहरूले कानुन न्याय चाहिँ पाउँछन् र सामाजिक न्याय चाहिँ पाउँदैनन्। जनसङ्ख्या र विवादको वृद्धिसँगै एकातिर न्यायालयले प्रभावकारी भूमिका खेल्न सकेको थिएन भने अर्कोतिर परम्परागत विवाद समाधान प्रक्रियाले पनि आफूलाई परिमार्जन गर्न नसकेको अवस्था थियो। न्याय क्षेत्रमा देखिएको यो अन्यलका बीच विवाद समाधानको वैकल्पिक उपायका रूपमा सामुदायिक मध्यस्थता कार्यक्रम अगाडि आएको छ। अहिले नेपालका 14 जिल्लामा यसको अभ्यास गरिँदैछ। सामुदायिक मध्यस्थता कार्यक्रम अन्तर्गत तालिम प्राप्त एवं दक्ष मध्यस्थकर्ताले सामाजिक र व्यावहारिक दृष्टिकोणले विवादको समाधानका उपायहरू खोज्न मध्यस्थता गर्छन्। सामुदायिक मध्यस्थता एउटा यस्तो प्रक्रिया हो जसमा विवादी दुई पक्षले एउटा दक्ष व्यक्तिको सहयोगमा आफूहरू बीचको विवाद सकारात्मक रूपमा समाधान गर्छन्। यो स्वैच्छिक हुन्छ र यसमा कुनै पनि व्यक्तिले कसैलाई पनि मध्यस्थतामा जान र सहमति गर्न दबाब दिँदैन। विवादित कुनै पक्षले सामुदायिक मध्यस्थता कार्यालयमा आफ्नो निवेदन दर्ता गरेपछि मध्यस्थकर्ताले अर्को पक्षलाई छलफलका लागि निम्त्याउँदै चिठी पठाउँछन्। विवादित दुवै पक्षले आफूलाई मन लागेको एकजना मध्यस्थकर्तालाई सहजकर्ताका रूपमा रोज्न पाउँछन्। छलफललाई कसरी मर्यादित र अनुशासित बनाउने भनेर विवादित पक्षहरूकै सहमतिमा केही आधारभूत नियमहरू बनाइन्छ। त्यसपछि विवादित पक्षहरूले आआफ्ना कुरा र तर्कहरू प्रस्तुत गर्छन्। पर्याप्त छलफलपछि न्याय र आपसी हितका आधारमा आफै निर्णयमा पुग्न विवादित पक्षहरूलाई प्रेरित गरिन्छ। उनीहरू आफैले निर्णय गर्दछन् र सहमतिमा पुग्ने गर्दछन्। त्यसपछि मध्यस्थकर्ताले सहमति पत्र बनाई दुवै पक्षलाई त्यसमा हस्ताक्षर गराउँदछन्। सहमतिको पालना दुवै पक्षले कतिको गरेका छन् भनेर अनुगमन पनि गरिन्छ। यसरी विवाद समाधानका लागि मध्यस्थकर्ताहरूले अदालतमा झैँ हारजितको निर्णयको सट्टा दुवै पक्षको सहमतिका लागि माध्यमको मात्रै काम गरिरहेका हुन्छन्। न कि हमन के फेर ई भी बात बा कि हमन वकील निया कोनो के तरफ से वकालत भी नहीं करे जाला है ना, न्यायाधीश निया कोनो के आप लोगों के बात सुन के है ना अब निर्णय दे वाला भी काम नहीं करे जाला न, पुलिस प्रशासन निया हमन के है ना डंडा देखा के कोनो भी तरह। यो प्रक्रिया में विवाद समाधान संगे दुवै पक्ष को पारस्परिक र दिगो सम्बन्धलाई विशेष महत्व दिन्छ। महत्वपूर्ण कुरो के छ भन्दाखेरि सम्बन्ध विवाद गर्ने पक्षहरूको सम्बन्ध चाहिँ सुधार भएर जान्छ र त्यसरी सम्बन्ध सुधार गरेर गइसकेपछि उनीहरू फेरि विवाद गर्न चाहँदैनन् र अरू विवाद आउने सम्भावना कम हुने कारणले द्वन्द्व रूपान्तरणमा यसले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका हामीले खेलेर देखिराखेका छौँ। धनकुटाको भिरगाउँकी दुर्गा थापाको गत वैशाखमा भतिजाहरूसँग भनाभन भयो। यसपछि दुर्गाका भतिजाले आफूमाथि दुर्व्यवहार भएको भन्दै सामुदायिक मध्यस्थ कार्यालयमा गाली बेइज्जती सम्बन्धी निवेदन दर्ता गरे। आज यी दुवै पक्षलाई भेला गरेर मध्यस्थता कार्यालयले छलफललाई अगाडि बढाइरहेको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिम प्राप्त यी मध्यस्थकर्ताले उनीहरूलाई पटक पटक साम्य पार्दै छलफललाई अगाडि बढाए। हामीले अघि नियम बनाएको
मध्यस्थकर्ताले उनीहरूलाई पारिवारिक र सामाजिक जीवनको महत्त्वबोध गराए, जसको फलस्वरूप विवादित दुवै पक्षले आफ्नो जिम्मेवारी महसुस गरी मिलापत्र गरे। विवादले आफन्त माझमा गतिलो खाडल उत्पन्न गराइसकेको थियो, तर लामो समयसम्म एक अर्काको मनमा रहेको तुस र वैमनस्यलाई सामुदायिक मध्यस्थता सेवाले पखालिदियो। एकदम राम्रो भयो है, उहाँ गाउँमै गरेको भए हुन्थ्यो, यो सानो कुरालाई ठुलो बनाउन यहाँ ल्याइएछ जस्तो लाग्थ्यो, तर यहाँ अब यो साथीहरूले यहाँ सबै कुरा आफ्नो मनको कुरा माझामाझ गर्न पाइयो, यहाँ उनीहरूले मुद्दा हालेर आफ्नो मनमा लागेका कुरा भन्न पाइयो, एकदम राम्रो। अब मेलमिलाप होस् भन्ने नै चाहेको थियो, अब त्यही नै भयो। पहिलेबाट सुरुमा उहाँ आउँदा चाहिँ यहाँ मिल्दैन, उहीँ गाउँमै भेला गराएको भए पनि हुन्थ्यो, यहाँ किन ल्याइरहेको यस्तो सानो कुरामा उहीँ मान्छे थिए त भन्ने कुरा उहाँबाट एकदम आएको हो। भरे पछाडि अब उहाँले कुरा बुझ्दै जानुभयो, उहाँबाटै राम्रो कुरा आयो, हामीले पनि हाम्रो सिपहरू प्रयोग गऱ्यौँ, त्यही भएर सहमतिमा आउनुभयो। विवाद समाधानमा मुख्य भूमिका खेल्ने यी मध्यस्थकर्ताहरू आधारभूत तथा क्षमता अभिवृद्धि सम्बन्धी तालिम पाएर दक्ष बनेका हुन्छन्। उनीहरूको क्षमता र सिपलाई समय समयमा परिमार्जन गर्दै लगिन्छ। तालिम नपाएको र विवाद समाधानका सिप नसिकेको जो कोही व्यक्ति सामुदायिक मध्यस्थकर्ता बन्न सक्दैन। सामुदायिक मध्यस्थताले विवाद समाधान गरिदिएपछि विवादित दुवै पक्षहरू जितको महसुस गर्दै फर्कने गरेका छन्। यो सेवा खास गरी अड्डा अदालत जान नसक्ने विपन्न तथा गरिबका लागि वरदान नै साबित भएको छ। उदाहरणका लागि यी दुई सौताका श्रीमान नेपाली सेनामा जागिर खान्थे। श्रीमानको मृत्युपछि पेन्सन कसले खाने भन्ने विषयमा यिनीहरूको झगडा पर्यो र मध्यस्थता कार्यालयमा आइपुगे। कहाँ कहाँको नि मुद्दा गर्न गएको मान्छे नि फर्केर यही मध्यस्थ अफिसमा आउँछन् भनेर उहाँले भन्नुभयो, र मध्यस्थ अफिसले मलाई राम्रो काम गरिदिनु भयो। अब ऋणबारेमा उहाँलाई दिदीलाई लिन गएको गई गर्नुभयो, घर त जानुभएको जानु त एक दुई पालि नआएको म नआएको आइरहनु पछि पछि आइयो, अनि उहाँले राम्रै सिसा मिलाइदिनु भयो गरिदिनु भयो, बडो राम्रो भयो। अति गरिब र केही असाक्षर व्यक्तिहरूको चाहिँ पहुँच यसमा बढेको छ। यो चाहिँ हाम्रो यो क्षेत्रमा हामी जस्तो समुदाय भएको ठाउँलाई चाहिँ एकदम प्रभावकारी रूपमा देखिएको छ कि जो निम्न वर्गका छन्, जो न्यायबाट वञ्चित भएका छन्, तिनीहरूको हकमा चाहिँ यो के भएको छ भने ग्रामीण जनतामा न्यायको पहुँच पुर्याउने काम चाहिँ यो सामुदायिक मध्यस्थकर्ताले गरेको छ। आर्थिक रूपमा पनि अलिकति कम भएका अनि अलि पछाडि परेका समाजमा विभिन्न अवसरहरूबाट अलिक पछाडि परेका मान्छेहरू पनि जसले सम्बन्धित निकायमा गएर अलिकति पहुँच पुर्याउन सक्दैनन् अथवा धेरै खर्च गर्न सक्दैनन् त्यस्ता खाले मान्छेहरू यसमा आकर्षित हुँदै गएको देखिन्छ अहिले। बसाइसराई र सहरप्रतिको आकर्षणले गर्दा राजमार्ग छेउछाउमा सहर बढ्ने क्रम तीव्र छ। तीव्र सहरीकरणसँगै विवाद पनि थपिँदै गइरहेको छ। भरतपुर नगरपालिकाभित्र रहेको वडा नम्बर 11 यो बाटो पनि यस्तै विवादमा पर्यो। स्थानीय ओम कुमार पियाले आफ्नो घडेरी मासिने गरी बाटो नदिने भएपछि देवी कुमारी शर्माले आफू मर्कामा परेको महसुस गरी नगरपालिकामा निवेदन दर्ता गरी। नगरपालिकाले सामुदायिक मध्यस्थतालाई विवाद समाधान गर्ने जिम्मा दियो। कार्यालयले विवादित पक्षबीच छलफलको क्रम चलायो र तेस्रो पटक भएको छलफलमा विवादले समाधान पायो। यो संस्था त साह्रै मजाको संस्था लाग्यो आज मलाई। आफू आपसमा सरसल्लाह गरेर आफ्नो दुःख सुख पोखेर आफ्नो समस्या पोखेर उसको उहाँको समस्या मैले मेरो समस्या उहाँलाई पोखेपछि सबै सफा भयो, सफा भएर मिलापत्र भयो। यदि मिलापत्र गर्ने एउटा मेलमिलाप गर्ने
यो संस्थाको चाहिँ ठुलो हात रहेछ ठुलो सौहार्दपूर्ण पाएँ हजुर मैले साह्रै खुसी पाएँ यस्तो संस्था चाहिन्छ हजुर समाजमा झै झगडा हुन्थ्यो होला उहाँसँग नराम्रो हुन्थ्यो होला कति अब भनौँ न उहाँले भनिदियो अदालतै जानु पर्थ्यो कि यत्रो घर बनाइहालेको थियो 12-15 लाख खर्च गरेर यो घरै छोड्नु पर्थ्यो कि मिलाइदिनु भयो उहाँलाई बोलाइदिनु भयो सबै मिल्नुपर्छ भन्नुभयो सरछिमेकी मिलेर भन्नुपर्छ बाटोको लागि भए पनि अब धेरै थोरै उहाँलाई केही न केही अब चित्त बुझाउनुपर्छ भन्नुभयो उहाँले चाहना के हो र के गर्दा यहाँहरूको हित हुन्छ भन्ने कुरालाई हामीले लिएर छलफल गऱ्यौँ गरेपछि अनि अब यसमा के गर्ने त भनेर हामीले यो विवाद के गर्दा तपाईँहरूलाई जानकारी तपाईँको चाहना कुरो हित र चाहना हुन्छ त भनेर हामीले उहाँहरूकै पोल्टामा फाल्यौँ हाम्रो प्रक्रिया पनि त्यही नै हो हामी किनभने जो विवाद पक्ष हुनुहुन्छ हामी उहाँहरूसँग के कुरा रहेछन् कुरो बुझौँ र अन्तिममा यो निर्णय गर्ने जाने गरी ऊ जाने उहाँहरूलाई नै हामी दिन्छौँ न कि हामी आफू निर्णय गर्दैनौँ सामुदायिक मध्यस्थता सेवाले समूहगत वा सामूहिक रूपमा उठेका विवादहरू पनि समाधान गर्दै आएको छ करिब 3 वर्ष अघि सर्लाही जिल्लाको ईश्वरपुर गाविसमा रहेका 2 गाउँबीच त्यहाँको करिब 5 बिघा सार्वजनिक जग्गा कुन गाउँले प्रयोग गर्ने भन्ने विषयमा उत्पन्न विवादले ईश्वरपुर निकै तात्यो मलाई लाग्छ करिब करिब 4-7 मान्छे थियो सबैको हातमा थियो सबैको हातमा तपाईँको भाला ग्रास लाठी बन्दुक सबै थियो पुलिस आउने मानेन त मैले यताबाट जाँदाखेरि पनि भने जाउन अब कन्ट्रोल आएन पुलिस एक गाउँका नेपाली काङ्ग्रेस समर्थक र अर्को गाउँका नेकपा एमाले समर्थकले यसलाई प्रतिष्ठाको मुद्दा बनाए स्थानीय प्रहरीले दुवै पक्षलाई बोला